धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भीमबहादुर गुरुमछान मगरको नमस्कार र यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा विशेष स्वागत गर्न चाहन्छु, स्वागतम गर्न चाहन्छु। र आज मैले यहाँहरू समक्ष एक नयाँ श्रद्धेय भन्तेलाई अतिथिको रूपमा यहाँ लिएर आएको छु र उहाँ विश्व शान्ति बिहारका बिहार प्रमुख हुनुहुन्छ, त्यस्तै गरेर नेपाल बौद्ध परियति शिक्षाका केन्द्रीय परीक्षक नियन्त्रक पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ श्रद्धेय भिक्षु बोधिज्ञान महास्थवीरज्यू र उहाँलाई म स्वागत पनि गर्दछु र भन्तेलाई वन्दना गर्दछु। धर्म टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, धर्म परिवार, धर्म टेलिभिजन परिवार, हाम्रो भीम मगर उपासकलाई पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद भन्ते ज्यू। अब यहाँले यहाँलाई मैले ज्यादै व्यस्त समयका बावजुद पनि यहाँ ल्याउने प्रयास गरेको छु। यहाँ हाम्रो दर्शक वृन्दहरूलाई धर्मका कुराहरू बुद्धलाई चिनौ कार्यक्रम मार्फत विशेष गरिकन हजुर प्राय एनी टाइम ध्यानमै मग्न हुनुहुन्छ, त्यस कारणले गर्दा आज ध्यानकै विषयमा ध्यानकै सेरोफेरोमा चर्चा गरौँ। आदरणीय दर्शक वृन्दहरूलाई हजुर मार्फत केही ध्यानका ज्ञानबारे चर्चा परिचर्चा गरौँ भनेर मैले हजुरलाई यहाँ निमन्त्रणा गरेको छु। र विशेष गरिकन हामी कहाँबाट सुरु गरौँ त भन्दा ध्यान के हो त अलिकति ध्यानबारे यहाँले बुझाइदिनुहोस् न। धन्यवाद सर। अब ध्यान हामीले विशेष गरेर धेरै कुराहरू धेरै ठाउँमा सुनिराखेका हुन्छौँ, प्रयोग गरिराखेका हुन्छौँ। अब एकजना टिचरले पनि शिक्षक शिक्षकलाई पनि विद्यार्थीलाई ध्यान दिएर पढ भनेर भन्नुहुन्छ, होइन? अब त्यसै गरेर अब आमा बाबाले पनि बाटोमा जाँदाखेरि ध्यान दिएर जाऊ है भनेर भन्नुहुन्छ। अब त्यसै गरेर अब ट्राफिकले पनि अब ड्राइभरलाई पनि ल ध्यान दिएर चलाऊ है भनेर चलाउनुहुन्छ। हामीहरू कुनै कहाँ कुनै अब कुरा गर्दाखेरि भनेर ध्यान दिएर कुरा गर है भनेर भनिराखेको हुन्छ। टिचरहरूले पनि अब कुनै कार्यक्रम हुँदाखेरि पनि ध्यान दिएर सुन है भनेर त्यसरी भनिराखेको हुन्छ। यो यसरी यो ध्यान शब्द यो एक एक एकाग्र गरेर आफूले जुन काम गरिराखेको हो त्यो कामलाई एउटा मन दिएर मन एकाग्र भएर अब मनलाई यताउता नपठाइकन आफूले जुन काम गरिराखेको हो त्यसलाई नबिग्ने गरेर सम्पूर्ण हुने गरेर यो त्यसरी आसन व्यवहार गर्नलाई नै यो हामी ध्यानको रूपमा जस होसपूर्वक काम नबिग्ने गरेर आफूले जुन काम गरेको त्यो काम फत्ते हुने गरेर यसरी अगाडि बढ्नलाई नै अब सामान्य रूपमा हामीले सामान्य रूपलाई यसरी ध्यान भनेर चिनिन्छ। होसपूर्वक कुनै काम गर्नुलाई ध्यान भनिन्छ भनेर हजुरले भन्नुभयो। अब बुद्धको यहाँ विपस्यनाको कुरा पनि सुनिन्छ। वास्तवमा विपस्यना र यो ध्यान भन्ने शब्द बिच के अन्तर के समानता पाइन्छ? अब हामीहरू
ध्यान को विविध विविध विषय रहेका छन्। अब त्यसमा समाथ र विपस्सना दुईटा भनेर एउटा छ। अब यसमा समाथ अभ्यासमा यो मन एकाग्र गर्ने यसरी अभ्यास हुन्छ। त्यसमा पनि भगवान बुद्धले 40 प्रकारका ध्यानको विधिहरू बताउनु भएको छ। अब सबै व्यक्तिहरूको जुन अब मन चाहिँ त्यस्तो हुँदैन। अब कुनै बुद्ध चरित्रको हुन्छ, कुनै द्वेष चरित्रको हुन्छ, कुनै अब बुद्ध चरित्रको हुन्छ, कुनै राग चरित्रको हुन्छ, विभिन्न प्रकारको चरित्र भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अनि उहाँहरूको उहाँलाई चरित्र अनुकूल यसरी ध्यान गर्न पायो भने चाँडै ध्यान लाग्छ। त्यसै भएर नै यो अनि विभिन्न प्रकारको यो ध्यानको विषयवस्तुहरू दिनुभएको छ। अनि यो यसरी यो मनलाई जुन एकाग्र हुने गरेर मन एक ठाउँमा रहने गरेर यसरी अभ्यास गर्ने समर्थ अभ्यासको रूपमा हुन्छ होइन। अनि विपस्सना अभ्यास भनेर यो अनित्य दुःख अनात्मा जुन प्रज्ञालाई जुन जागृत गर्ने अभ्यासको रूपमा यसरी अहिले जुन प्रचलित भइराखेको छ यो समर्थ र विपस्सना भनेर। अनि यो जस्तै यो समर्थ अभ्यासमा पनि यो हामी बुट बजा गर्छौँ, पाठ सुन्छौँ, त्यस्तै यी कुराहरू पनि यसमा आउँछ। त्यस्तै मैत्री भावना गर्छौँ, यी कुराहरू पनि हामीले यो समर्थ अभ्यासको रूपमा हामीले अभ्यास गर्न पाएको हुन्छ। यो अनि यसमा आनापानसति भयो, यी कुराहरू पनि यसमा आइराखेको हुन्छ। अनि विपस्सना भनेर अनि त्यो दुःख अनात्मा अभ्यास गर्ने अभ्यासको रूपमा यसरी। अनि यसमा विपस्सनामा यो स्मृति प्रस्थान विपस्सना यो विपस्सना मात्र भनेर यसमा चाहिँ सत्य प्रथान भनेर पालीमा हुन्छ। नेपालीमा स्मृति प्रस्थान पालीमा चाहिँ सती प्रथान, नेपालीमा चाहिँ स्मृति प्रस्थान हुन्छ यसरी यो। अनि यो नेपालमा यसरी यो जस अब हाम्रो विभिन्न ध्यान केन्द्र रहेकोमा यसरी विपस्सना अभ्यास गर्ने अभ्यासको रूपमा यसरी अभ्यास गर्ने ठाउँहरू पनि रहेका छन्। अब हजुरको एउटा शब्द कता कता सुन्न पाइन्छ, हुन त त्यो अन्त त त्यति सुनिँदैन, अरू धर्म मजहबहरूमा त्यति सुनिँदैन, तर बुद्धको कुरा गर्दा भगवान् बुद्धकोमा चाहिँ चङ्क्रमण भन्ने एउटा शब्द पनि सुनिन्छ, वास्तवमा के अर्थ छ यसको? अलिकति अब चङ्क्रमण अब भगवान् बुद्धको जुन यो ध्यान भावना विधिमा भगवान् बुद्धले देशना गर्नुभएको भगवान् बुद्धले जुन दिनुभएको यो स्मृति प्रसान सूत्रमा दिनुभएको त्यो स्मृति प्रसान सूत्रमा यो ध्यान भनेको अब हामीहरू बसेर होइन बसेर ध्यान गर्ने मात्र ध्यानको रूपमा लिइराखेका हुन्छौँ। अब भगवान् बुद्धको देशन अनुसार होइन यो बसेर माटो होइन, बसेर माटो होइन कि अब हामीहरू जुनसुकै बेला पनि हामीहरू होसमा रहनुपर्छ, होसमा रहनुपर्छ। हामी बस्दाखेरि पनि बस्दैछु भनेर होसमा रहनुपर्छ। त्यसपछि यो अब हामी सधैँ एउटै आसनमा एउटै होइन एजापटमा रहन सक्दैनौँ। अब धेरै बस्दाखेरि पनि बस्दा बस्दै होइन अब बस्नु त अब एउटा आरामदायक हो, तर धेरै लामो समय बस्दाखेरि त्यो पनि एउटा दुःखै हुन्छ, त्यहाँ पनि गाह्रो हुन्छ। त्यसपछि अनि बसेपछि अब हामीहरू एक ठाउँबाट अर्को ठाउँ एउटा कोठाबाट अर्को कोठा भयो, कोठाबाट अब भान्सा हुन्छ, कोठाबाट बाहिर जानुहुन्छ, एउटा कोठा अर्को कोठा, कोठाबाट घरबाट बाहिर स्कुल होइन विभिन्न ठाउँमा गइराखेका हुन्छौँ। अब त्यहाँ जाँदाखेरि अब त्यसै जाने पनि हुन्छ होइन, अब त्यसमा होसपूर्वक जाने, होसपूर्वक होसपूर्वक जाने त्यसलाई नै अब चङ्क्रमण ध्यान भन्छ। अनि चङ्क्रमण अब होसपूर्वक जाने भयो, त्यसै गरेर अब कुनै कुनै ठाउँमा हामीहरू त्यसै उभिनुपर्ने हुन्छ, कसैलाई पर्खिराख्नुपर्ने हुन्छ। बसबाट जाँदाखेरि पनि बस नभएसम्म मोटर नभएसम्म उभिराख्नुपर्ने हुन्छ, अनि उभिराखेर पनि उभिएको छु भनेर होस हुनुपर्छ। त्यसै गरेर आफू अब लामो समयसम्म बस्दाखेरि उभिँदाखेरि पनि गाह्रो हुन्छ, बस्दाखेरि पनि
गाह्रो हुन्छ, हामी अब हामी सुत्नु पर्ने हुन्छ होइन, त्यसले सुत्दाखेरि पनि आफू सुतिराखेको छु होइन, आफू लेटिराखेको छु, जति बेलासम्म निद्रा लाग्दैन त्यति बेलासम्म त्यति बेला होस् रहनुपर्छ भन्ने अर्थमा नै यसरी यो चार एरियापट, एरियापट भनेको एउटा जाने होइन, एरियापट भनेको एउटा बस्नु, उभिनु, उभिनु, जानु र लेट्नु, यो चारवटा एरियापट, चारैवटा एरियापटमा अनि यो होस् रहनुपर्छ र होस् होसमा रहनुपर्छ। अब हामीहरू हिँड्दाखेरि अब हामीहरू होसमा रहेन भने होइन, होसमा रहेन भने अब कस्तो हुन्छ, अब अगाडि जाँदाखेरि होसमा रहेन, अब जा गएको छ तर मनमा कुरा खेलाउँदै गएको अवस्थामा होइन, त्यसो गरेर अब कुनै बेला अहिलेको अवस्थामा यो मोबाइलमा कुरा गर्दै अगाडि गएको अवस्थामा त्यहाँ ठेस लाग्न सक्छ, अब त्यहाँ अगाडि के देखिँदैन त्यति बेला चाहिँ, अब मोटर आएको पनि देखिँदैन, कोही मान्छे आएको पनि देखिँदैन, लट्ठा भएको पनि देखिँदैन, त्यसो होस् नभएको अवस्थामा त्यस्तो हुन्छ, अब त्यति बेला चाहिँ दुर्घटनामा पर्न सक्छ। त्यसैले आफू त्यस्तो जसो अब कुनै आफूलाई अप्ठ्यारो नहोस् र आफ्नो कारण अरूलाई पनि अप्ठ्यारो नहोस्, कुनै दुर्घटना नहोस् भनेर हामीहरू यसो होसमा रहनुपर्छ। अब हामीहरू यिनीहरू जुनसुकै अवस्थामा पनि यसरी होसमा रहन सक्यो भने अनि धेरै जसो हामी बाहिर जाँदाखेरि यसरी हो, अब होसमा जाँदाखेरि पाइला टेक्दाखेरि हिँड्दाखेरि होसमा रहन सक्यो भने त्यति बेला त्यति बेला पनि मनमा नराम्रो अकुशल हुन पाउँदैन। कि त यो जाँदा मुख्य कुरा चाहिँ त्यो आयो, मुख्य कुरा त आफ्नो मनमा नराम्रो भाव उत्पन्न नहोस्। दर्शकवृन्दहरू, हामी छोटो विश्राममा आइपुगेको छौँ। यो कुरालाई म फेरि पनि निरन्तरता दिनेछु, यहाँहरू कतै नजानुहोला, हामी पुनः आउने नै छौँ। धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौं। दर्शक वृन्दहरूलाई कार्यक्रममा पुनः एकपटक स्वागत गर्दै अतिथि आदरणीय श्रद्धेय भन्तीज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हाम्रो कार्यक्रमको नाम आफैमा बुद्धलाई चिनौं रहेको छ, र सरल भाषामा भन्नुपर्दा बुद्धलाई कसरी चिन्ने, केही बताइदिनुहोस् न यसबारे। धन्यवाद सर। अब बुद्धलाई चिन्ने, बुद्धलाई एउटा आदर गौरव गर्ने विभिन्न माध्यम हुन्छ। अब एउटा आफ्नो आस्थाअनुसार बुद्धलाई होइन एउटा वन्दना गर्ने, बुद्धलाई अब विभिन्न प्रकारले अब फलफुल आदि चढाएर होइन बुद्धलाई पूजा गर्ने, त्यो एउटा आमिष पूजाको रूपमा हुन्छ होइन। अनि धर्म पूजाको रूपमा भगवान् बुद्धले जुन देशना गर्नुभएको छ आफ्नो जीवन राम्रो पार्नको लागि र दुःखबाट मुक्त हुनको लागि होइन, एउटा त्यस्तो जुन देशना गर्नुभएको छ त्यो भगवान् बुद्धले देशना गर्नुभएको उपदेश अनुसार आचरण गर्यो, गर्न पायो भने मात्र होइन, गर्न पायो भने मात्र साँच्चै बुद्धलाई चिनेको हुन्छ। व्यवहारमा भगवान् बुद्धले जुन देशना गर्नुभएको छ, जुन उपदेश गर्नुभएको छ, त्यसै अनुसार व्यवहारमा उठाउन सक्यो भने, त्यसै अनुसार आचरण गर्न सक्यो भने मात्र बुद्धलाई साँच्चै रूपमा चिन्न सकेको हुन्छ। अनि भगवान् बुद्धको उपदेश अनुसार बुद्धको नजिकै रहेर मात्र पनि बुद्धलाई चिन्न सक्दैन। अनि कुनै कुनै अवस्थामा भगवान् बुद्धको पालामा होइन, बुद्धलाई चिन्छु, बुद्धलाई
अब भगवान्बाट को त्यस्तो रूप काए हैन त्यस्तो एउटा हेरौँ हेरौँ जस्तो लाग्ने त्यस्तो रूप काए त्यो देख्न पाउनको लागि पनि भिक्षु हुनेहरू पनि छन् भगवान्बाट पालामा हैन भक्तले भने भिक्षु त्यति बेला भगवान्बाटले तिम्रो शरीर र मेरो शरीर के छ के फरक छ र हैन तिम्रो शरीर पनि त्यस्तै हो त्यस्तै हो मेरो शरीर पनि त्यस्तै हो यो अनित्य भएर जाने त्यस्तै मलमुटेर भरेको शरीर हो तिमीले मलाई मात्र हेरेर के ज्ञान लाभ गर्न सक्छौ मेरो जुन मैले बताएको उपदेश हो त्यसै अनुसार आचरण गर त्यसै अनुसार धर्मलाई देख्यो भने बुद्धलाई देखिन्छ अब मुख्य कुरा जति बेला भगवान बुद्धले देशना गर्नुभएको उपदेश गर्नुभएको उपदेश अनुसार आसन गर्न सक्यो त्यति बेला बुद्धलाई साँचो रूपमा देख्न सकिन्छ जसले धर्मलाई देख्छ त्यसले बुद्धले देखेको हुन्छ यो अनुसार अनि भगवान बुद्धले जुन देशना गर्नुभएको आसन गर्न सक्यो भने त्यसै अनुसार यो बुद्धलाई देखेको हुन्छ र त्यो देख्ने अनुसार नै अनि विपश्यना अभ्यास गर्ने रूपमा चाहिँ यो बुद्धलाई देख्नको लागि यो पनि एउटा माध्यम हो बुद्धलाई पूजा गर्नु एउटा आमिष पूजा भयो तर बुद्धलाई साँच्चीकै जान्नु भनेको चिन्नु भनेको बुद्धको ज्ञानलाई आचरण व्यवहारमा उतार्नु पर्यो भर्खर अघि हामीले अलिकति ध्यान सङ्क्रमणको कुरा गऱ्यौँ वास्तवमा ध्यानको जस्तो हाम्रो नयाँ दर्शकवृन्दहरू हुनुहुन्छ ध्यानको सुरुवाती चरणमा कसरी सुरुवात गर्ने के कुराहरू आवश्यक पर्ला के कुराहरू जान्नु पर्ला अलिकति बताइ अब ध्यानको होइन यो अभ्यास गर्ने तरिका विभिन्न एउटा माध्यमहरू विधिहरू रहेका छन् अहिले पनि जुन नेपालमा जुन अहिले प्रख्यातको रूपमा भएको जुन आचार्य आचरण अभ्यास गर्ने जुन अभ्यास विधि भनेर एउटा त अन्तर्राष्ट्रिय बुद्ध भावना केन्द्रमा होइन अभ्यास गर्ने विधि छ त्यस्तै नेपाल विपश्यना केन्द्रमा अभ्यास गर्ने विधिहरू छन् तर त्यो दुरी जुन स्मृति प्रस्थान सोटो अनुसार नै अगाडि गइराखेको छ अब दुइटै एउटा अभ्यासलाई हामीले जोडेर हेर्नुपर्ने हुन्छ अब एउटा होइन यो आफ्नो जुन मनलाई एउटा पेटको नाभिस्थानतिर होइन पेटको नाइटतिर मन केन्द्र गरेर सास भेट्दा जाँदा पेट फुलेर आउँदाखेरि जुन पेटमा हलचल हुन्छ होइन अब सास भेट्दा जाँदा पेट फुलेर आउँछ अब त्यसलाई त्यति बेला चाहिँ फुल्दाखेरि फुल्दैछ यथार्थ जस्तो छ त्यस्तै हेर्ने होइन अनि जति बेला सास बाहिर आउँछ त्यति बेला यो पेट सुकेको हुन्छ अनि सुक्दाखेरि सुक्दैछ त्यति माटो हो अब यसरी सास भेट्दा जाँदा पेट फुलेर आएकोलाई फुल्दैछ अनि सास बाहिर आउँदा पेट सुकेकोलाई सुक्दैछ त्यसको लागि चाहिँ हामी सुरुमा सामान्य रूपमा पलेटी कसेर अब हामीले चाहिँ त्यति बेला चाहिँ सामान्य रूपमा हामी फेमा होइन फेमा एउटा चक्ति सामान्य चक्ति लिएर धेरै अच्छो आसम्भ नगरेकोमा सामान्य फेमा बसेर होइन चक्ति एउटा लिएर पलेटी मारेर पलेटी मारेर पनि अब कुनै कुनै बेला अब पलेटी मार्ने पनि एउटा पलेटी कसरी ध्यान गर्दाखेरि कसरी पलेटी मार्नुपर्छ भनेर धेरै ध्यान ज्ञान नहुन सक्छ अब पलेटी मार्दाखेरि चाहिँ खुट्टा यसरी खुट्टा हामी सामान्य रूपमा यसरी बसे खुट्टा एउटा खुट्टा अर्को खुट्टा थिचेर बसेका हुन्छौँ होइन तर ध्यान बस्दाखेरि त्यसरी बस्यो भने 15-20 मिनटमा नै गाह्रो हुन्छ नि गाह्रो भएर आउँछ त्यसैले ध्यान गर्दाखेरि एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि राखेर यो एउटा खुट्टा यसरी यो एउटा खुट्टा क्रस नगरिकन यसरी क्रस नगरिकन एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि राखेर एउटा खुट्टाले अर्को खुट्टा क्रस नगरिकन बस्यो भने नि लामो समयसम्म बस्न सकिन्छ कि त यो त्यसरी बस्यो भने यो ध्यान भनेको नि यो दुखाइको लागि हो भनेर यो ध्यानमा यो बसी बस्न गाह्रो हुन्छ त्यसैले पलेटी मारेर बस्ने अनि त्यस पछाडि अनि यो खुट्टामा यो माथिपट्टि यो हात चाहिँ राख्दाखेरि हात यो औँला चाहिँ सिधा राखेर अनि यो बुढे औँला यसरी राखेर होइन त्यसपछि एउटा बुढे औँलाले छेको नछेको राखेर त्यस पछाडि यो ढाड चाहिँ सिधा हुनुपर्छ यो ढाड चाहिँ
ध्यान गर्दाखेरि ढाड सिद्ध राखेर अनि टाउको पनि सिद्ध राखेर अनि ध्यान गर्दाखेरि आँखा चुम्बेर ध्यान गर्नु हुन्छ त्यो चाहिँ यो बस्ने तरिका भयो अनि बसेर आँखा चिम्लेर अनि मुख्य विषयवस्तु भएको चाहिँ अब एउटा अघि भने एउटा फुलेको सुकेकोमा मन दिएर ध्यान गर्ने एउटा विधि छ अनि हामी नेपाल विपश्यना केन्द्रमा अभ्यास गर्दाखेरि हामी अब सुरुमा तिन दिनसम्म एउटा आनापानको रूपमा श्वासभित्र गएको जाँदाखेरि भित्र गइरहेछ अनि श्वास बाहिर आएको अवस्थामा बाहिर आइरहेछ यसरी भित्र गएको बाहिर आएको श्वासमा रहेर ध्यान गर्नुहुन्छ भने चौथो दिनदेखि यो विपश्यनाको रूपमा यो सिडीदेखि पैदलसम्म एउटा संवेदना हेर्ने अभ्यास हेर्ने यसरी यो अभ्यास दुईवटा विधि रहेका छन् र अहिले दुईटै नेपालमा दुईटै विधि अनुसार अभ्यास गर्ने योगी व्यक्तिहरू रहेका छन् पनि जस्तो एउटा एउटा ध्यानमा संवेदना हेर्ने भयो एउटा ध्यानमा होस राख्ने भयो यसमा के फरक छ अब दुईटै यसमा चाहिँ भगवान् बुद्धले चारवटा समेटी प्रस्थानको विधिहरू देखाउनु भएको छ यसमा चाहिँ कायानुपस्सना होइन वेदानुपस्सना चित्तानुपस्सना धम्मानुपस्सना अब यो फुलेको सुकेको हेर्ने यसमा चाहिँ कायानुपस्सना हुन्छ होइन कायानुपस्सना अभ्यास हुन्छ अब यसमा चाहिँ यो शरीरको वेदना संवेदना हेर्ने वेदानुपस्सना हो यो स्मृति प्रस्थान चारवटा स्मृति प्रस्थान भेटे नै रहेर अभ्यास गर्ने हो त्यसमा दुवै यो स्मृति प्रस्थान अभ्यास नै अभ्यास अनुसार नै अभ्यास गर्नुभएको हो भनेर यसरी एक आपसलाई एक आपसमा यसमा चाहिँ सम्मानपूर्वक होइन सम्मानपूर्वक यसमा चाहिँ उहाँले पनि स्मृति भगवान् बुद्धले देशना गर्नुभएको स्मृति प्रस्थान अनुसार नै अभ्यास गर्नुभएको हो यो विधि अभ्यास गरेको पनि भगवान् बुद्धले देशना गर्नुभएको स्मृति प्रस्थान सूत्र अनुसार नै अभ्यास गर्नुभएको भएको भने यसरी एक आपसमा चाहिँ यस जरा सत्कार सम्मानको यो व्यवहार चाहिँ यो गर्न सक्यो भने खुसी हुन्छ अब जस्तो सबैलाई प्राय जसो संसारमा के देखिन्छ भने धेरैलाई चित्तलाई चित्त चञ्चल हुन्छन् त्यसलाई कन्ट्रोल गर्न एकाग्रता गर्न समाधि गर्न एकदम गाह्रो हुन्छ कसरी त्यसलाई चाहिँ एक ठाउँमा ल्याउने त्यसको विधि केही बताइदिनुहोस् न अब भगवान् बुद्धको जुन यो स्मृति प्रस्थान सूत्रमा एउटा धर्म घोषणाको रूपमा एउटा बताउनु भएको छ यसमा पाली गाथा रहेको छ यसमा यो एकायन अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदेवानं समधिकमाय दुःख दोमनस्सानं अथंगमाय न्यायस अधिगमाय निब्बानस सचिकिर्याय यो चाहिँ स्मृति प्रस्थानको धर्म घोषणामा भगवान् बुद्धले विपश्यना ध्यान गर्ने यो स्मृति प्रस्थान ध्यान गर्ने व्यक्तिहरूलाई एउटा प्रतिफलले पहिला देखाउनु भएको छ यसमा चाहिँ यसमा यो स्मृति प्रस्थान ध्यान लाउन अभ्यास गर्ने व्यक्तिहरूलाई एउटा मन एउटा त सत्व पानीहरूको शुद्धि हुन्छ एउटा परिशुद्धि हुन्छ त्यसपछि त्यसको त्यस्तै शोक परिल्याउन सम्बन्धी कमायो दुःख डोमन सङ अट्टङ गमायो यो ध्यान स्मृति प्रस्थान ध्यान गर्दाखेरि सबै प्रकारको दुःखहरू शारीरिक दुःख पनि हटेर जान्छ त्यस गरेर मानसिक दुःख पनि हटेर जान्छ त्यस गरेर यो अब कोही आफन्ती बित्दाखेरि आफन्ती टाढा हुँदाखेरि धन सम्पत्ति विनाश हुँदाखेरि शोक हुन्छ नि त्यो पनि एउटा ध्यानद्वारा नै एउटा त्यस्तो शोक पनि हटेर जान्छ त्यस गरेर मन चञ्चल हुने एउटा मन अब दुःख हुने होइन कसैलाई अब मलाई यस्तै भन्यो कसैले मलाई यस्तो भन्यो मलाई यस्तै ठग्यो भनेर मनमा यस्तो दुःख हुन्छ नि त्यस्तो तनाव हुन्छ त्यो पनि एउटा ध्यानद्वारा नै एउटा समन हुन्छ त्यस गरेर यो
अनित्य दुःख अनात्मा थाहा पाउने प्रज्ञा पनि ए स्मृति प्रस्थान विपस्सनाद्वारा लाभ हुन्छ भने दुःखबाट मुक्त भएको निर्वाणसम्मको पहिल्याउने बाटोको रूपमा स्मृति प्रस्थान एउटै मात्र बाटोको रूपमा भएको मन्दिरले यसरी धर्मको सन्मा अघि गरिराख्नु भएको छ। त्यसैले यो यो स्मृति प्रस्थान विपस्सना अभ्यास गर्नु भनेको एउटा चित्त परिशुद्धदेखि लिएर निर्वाणसम्मको छ नि बाटोसम्म जानेको एउटा एउटा दुःखको अन्तसम्म त्यहाँ त्यहाँसम्म पुर्याउँदैछ। अनि विशेष गरेर अहिलेको अवस्थामा यो मन यो ठाटमा नभएको होइन मनमा ठाट नभएको मन चञ्चल चित्त भएको त्यस्तो अवस्थामा यो धेरै काम लाग्छ। त्यसले अनि विपस्सना अभ्यासले गर्दा यो मन एकाग्र हुन्छ होइन मन एकाग्र भएपछि मन शान्त भएपछि अनि यताउता दौडिएको त्यो मन शान्त हुन्छ। दर्शकवृन्दहरू फेरि पनि हामी छोटो विश्राममा आएका छौँ। कुरा अझ बाँकी नै छ, यहाँहरू कतै नजानुहोला। छोटो विश्राम। धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः एकपटक स्वागत गर्दछु र अतिथि भन्देज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। र वास्तवमा अब हामीले ध्यान गर्ने केही विधिहरू पनि जान्यौँ, विपस्सनाका केही कुराहरू पनि जान्यौँ। वास्तवमा के एकैचोटि ध्यान गर्नु उपयुक्त हुन्छ, अर्थात् बुद्धका ज्ञानका कुराहरू शिक्षाका कुराहरू पनि जान्नु जरुरत छ? अब भगवान् बुद्धको उपदेश नै यो ध्यान गर्न सुरु सुरुमा गाह्रो हुन्छ। पहिला त एउटा ध्यान गर्नु अगाडि पनि ध्यान कसरी गर्नुपर्छ होइन कसरी गर्नुपर्छ भन्ने कुराहरू सिक्न जानु छ। अब ध्यान गर्दाखेरि कसरी ध्यान गर्नुपर्छ, ध्यान गर्दाखेरि के अब कुरा विघ्नबाट आउन सक्छ, अनि ध्यान गर्दाखेरि अब ध्यान एउटा विषयवस्तुमा हेर्दा हेरी मन भौटारिन्छ, मन बाहिर जान्छ, त्यो मन बाहिर जाँदाखेरि के गर्ने त अब होइन, अनि त्यो अवस्थामा के गर्ने त भन्ने कुराहरू अब त्यसरी जानुपर्ने हुन्छ। त्यसले मन फेरि ध्यानमा मुख्य विषयवस्तुमा फर्काइल्याउने उपायहरू जानुपर्ने हुन्छ। अब हामीहरू ध्यान कुनै ठाउँमा अब ध्यान गर्न गयौँ भन्नु पऱ्यो, अब सङ्घमूल होइन यो अथवा विपस्सना केन्द्रमा गयो भने अब त्यति बेला ध्यान गर्नु अगाडि त्यहाँ विभिन्न कुराहरू पुरा गरेर जानुपर्ने हुन्छ। अब घरको कामहरू धेरै छ, अब ध्यान गर्न गयो भने त्यो मन ठाटमा हुँदैन अब होइन, अब त्यसैले यो अनि कुनै कुनै अवस्थामा अब हुन त सबै काम पुरा भएको हुँदैन, तर ध्यान गर्नु अथवा शिविरमा जानु अगाडि अब मैले चाहिँ शिविरको नाम लिएँ, ध्यान शिविरमा जानु अगाडि अब त्यहाँ ध्यान शिविर भन्नाले कुनै 10 दिनको हुन्छ, 20 दिन एक महिना त्यस्तो हुन्छ, अब त्यस्तो जानु अगाडि चाहिँ त्यसो भए त्यहाँ घरमा मुख्य गर्नुपर्ने कामहरू सिद्ध्याएर जाने अवस्थामा चाहिँ अनि त्यहाँ राम्रोसँग बस्नु पाइन्छ। यदि त्यहाँ त्यसो घरमा लठालिङ त्यो यो काम पनि गर्नु पर्ने त्यो काम पनि त्यो ध्यान बेला बेलामा त्यो कुरा चाहिँ सम्झेर ध्यान गर्न गाह्रो हुन्छ। त्यसैले ध्यान गर्न जाँदाखेरि यी कुराहरूमा चाहिँ ध्यान होस् पुर्याउनु पर्ने हुन्छ। अनि घरको परिवारले पनि म एउटा यति दिनमा फर्काउँछु, म यति जान्छु भने यसो घर परिवारले पनि एउटा जानकारी दिएर त्यसो हुँदाखेरि जस ध्यान गर्न गएको कामबाट अरूलाई परिवारको सदस्य पनि अप्ठ्यारो नहोस् होइन। अनि साथसाथै ध्यान गर्न अगाडि ध्यानको विधिहरू थाहा पाएर चाहे घरमा पनि एउटा अध्ययन गर्ने अथवा बराबर अहिलेको
जमानामा होइन यो धर्म मिडिया टेलिभिजन जस्तो बोडी टेलिभिजन भयो अरूहरू जुन धर्मका जुन कुराहरू उपदेशहरू भइराखिएको यी कुराहरू पनि टेलिभिजन मार्फत पनि भयो विभिन्न सञ्चार माध्यमबाट पनि एउटा ध्यान गर्ने कसरी भिडियो हुने त्यसरी पहिले नै थाहा पाएर गएको अवस्थामा त्यसै गरेर ध्यानको कुराहरू अध्ययन गरेर गएको अवस्थामा पछि ध्यान गर्न गर्दाखेरि सहिलो हुन्छ त्यसै त्यसैले यो ध्यान गर्न जाँदाखेरि पहिला यी कुराहरू पनि अध्ययन गर्ने भयो छलफल गर्ने कुराहरू सुनेर ध्यान गऱ्यो भने सहिलो हुन्छ बुद्ध शिक्षामा एउटा बडा अचम्म रमाइलो यो सङ्क्रमणको कुरा छ बसेर उठेर हिँडेर सुतेर जसरी पनि होसलाई होसमा रहने भन्ने कुरा छ भने यता विपस्सना साधना गर्दा बसेर चाहिँ मनलाई केमा अडिक गर्ने यो चाहिँ अलिकति बताइदिनुस् अब यसमा मुख्य विषयवस्तु भनेर हुन्छ होइन मुख्य विषयवस्तु भनेर अब सङ्क्रमण ध्यान र यो पनि एउटा विपस्सना अन्तर्गत पर्छ अब हाम्रो जति पनि यो बसेर होइन उभिएर हिँडेर लेटेर सुतेर चारवटा यो के मुख्य चारवटा भयो अब त्यति मात्र भएन हामीहरू खाँदाखेरि पनि होस् परिवार खाने अब कुनै कुनै अवस्थामा खाँदाखेरि पनि होइन सर्केर खा के हो मरेको घटनाहरू पनि चाहिन्छ होइन अब कुनै पनि त्यस्तो घटनाहरू पनि पाइन्छ कुनै पानी मात्र पिएको अवस्थामा पनि हामीले कहिलेकाहीँ होसपूर्वक भएन भने सर्किन्छ त्यस्तो त्यस्तो हुन्छ अब हामीहरू अब त्यसै बसिरहँदाखेरि पनि भयो त्यसरी हेर्दाखेरि पनि भयो सुन्दाखेरि पनि भयो कुन तरिकाले आफ्नो आफ्नो मनमा नराम्रो कुराले ठाउँ लिँदैन त्यस कुरामा होस पुर्याउन सक्यो भने त्यो ध्यान आफूले ध्यान प्रयोग गर्न पाएको हुन्छ त्यसै गर्दा हामीहरू अब बस्ने अवस्थामा पनि होइन होसपूर्वक बस्ने भयो हो त्यो चाहिँ भगवान् बुद्धले चर दिसा पिसाब गर्ने समयमा पनि त्यति बेला समय होसमा रहनुपर्छ भन्ने कुरा चाहिँ देशमा गर्नुभएको छ त्यसैले हामीहरू यो अनि ध्यान गर्दाखेरि एउटा विषयवस्तु एउटा त मुख्य विषयवस्तु एउटा हुनुपर्छ होइन हो मुख्य विषय कुनै त्यसमा फरक फरक हुन्छ कसैलाई चाहिँ यो गायन उपासनालाई पहिले पहिला प्रार्थना राख्छ हुन्छ कसैले कसैले वेदन उपासनालाई कसैले प्रार्थना राख्नुहुन्छ कसैले चित्त कहाँ कहाँ गएको छ भनेर कसैले त्यसलाई फोकस गरेर गएको हुन्छ चित्तलाई चित्तलाई हेर्ने कसैले त्यो फरक फरक हुन्छ तर अब आफ्नो आफ्नो अनुसार उहाँको विधि अनुसार फरक हुन्छ तर अब हामीले अभ्यास गरेको आफूले अभ्यास गरेको अनुसार चाहिँ अब होइन एउटा मनलाई पेटको नाभिस्थानतिर मन केन्द्रित गरे सास पेट जाँदा पेट फुलेर आएकोलाई सुकेकोलाई ध्यानपूर्वक हेरेर अनि त्यस पछाडि अब त्यति हेर्दा हेरे पनि अब मन त ठाटमा हुँदैन होइन कोसिस गरेको हुन्छ तर अब एकै क्षणमा मन त बाहिर जान सक्छ त्यति बेला चाहिँ मन बाहिर गएको छैन बाहिर गएको छ त्यही जान्न त्यसले त्यसलाई जान्यो अब घरमा म आफ्नो मन कुनै अब घरमा गएको छ भने घर गइरहेछ कसैसँग कुरा गरेको त्यसरी चिन्तन कल्पना आएको छ भने कुरा गरिराखेको छु जस्तो यथार्थमा अब त्यस्तो अवस्थामा चाहिँ कुनै बनावटी हुनु भएन भएन काल्पनिक हुनु भएन काल्पनिक नभइकन जस्तो छ त्यस्तै गरेर मन बाहिर गएको छ मन बाहिर गइरहेछ अनि त्यो फेरि अनि मुख्य विषयमा ल्याउने यो घर जस्तै भयो भन्नु पऱ्यो त्यसपछि अब कुनै कल्पना विचार आएको छ भने कल्पना आइरहेछ विचार आइरहेछ अब कुनै पहिला पहिलाको घटना सम्झेर रिस उठेको छ भने रिस उठिरहेछ त्यसलाई पनि हुन्छ अनि कुनै बेला अब पुरानो पुरानो कुरा सम्झेर होइन ध्यान बस्दा बस्दै पनि कुनै बेला खुसी हुन्छ आइहाल्छ खुसी हुन्छ त्यो बेला चाहिँ खुसी भइरहेछ दुःख भए पनि दुःख भइरहेछ त्यसलाई पनि त्यसलाई भावेर गर्ने खुसी भएको छ त्यसलाई खुसी भने कुनै बेला ध्यान बस्दा बस्दै त्यसै भित्र बगेर जाने होइन कि त्यसलाई थाहा पाउने थाहा पाउने त्यसलाई थाहा भएर खुसी भइरहेछ दुःख भइरहेछ रिस उठिरहेछ होइन आफूलाई ईर्ष्या लागिरहेछ अब मान्छेहरूमा सामान्य रूपमा चाहिँ यी कुराहरू चाहिँ थाहा नपाएको हुन्छ थाहा नपाएर नै किन मान्छेले ईर्ष्या गराएको हुन्छ रिस देखाएर कुराकानी गरेको हुन्छ ए यदि कसैमा ए मेरो मनमा त रिस उठिरहेछ त्यति जान्न पाएकोदेखि
त्यसलाई कन्ट्रोल गर्न सकेन हुन्छ अब कसै बेला अब त्यो रिस उठेको पनि थाहा छैन होइन यसो गरे पनि थाहा छैन अनि त्यसै अनुसार व्यवहार गर्दाखेरि विभिन्न समस्याहरू आउने हुन्छ त्यसैले त्यस्तो नहोस् भन्नको लागि नै अब कुरा गर्ने गर्दाखेरि पनि आफूमा होस् अभिमानपूर्वक मैले कुरा गर्ने गरिराखेको छ कि मैले कसैलाई कुरा गर्न रिस उठेर कुरा गरेर सकेँ यी कुराहरू चाहिँ होसमा रहन सकेँ यसरी जान्दा जाँदै चित्त चाहिँ कन्ट्रोलमा एकाग्रतामा आउँछ अब अनि त्यो व्यावहारिक रूपमा त्यो होसमा भएपछि अनि ध्यान गर्दाखेरि सहिलो हुन्छ कि त यो व्यावहारिक रूपमा त्यसले होसमा भएन भने अभ्यास गर्न सक्यो भने ध्यान बस्दाखेरि गाह्रो हुन्छ त्यसले यो अनि प्रत्येक अवस्थामा जाँदाखेरि गइरहेछु होइन एउटा खाँदाखेरि खाइरहेछु होइन सुत्दाखेरि लेटिरहेछु होस् एउटा निद्रा नलागेसम्म यही कुराहरू अभ्यास गर्ने समय जस्ट नराम्रो कुरा चाहिँ भित्र आउन पाउँदैन अनि क्लेसले त्यो दुःख दिन पाउँदैन कि त यो हरेक अवस्थामा चाहिँ राम्रो देख्दाखेरि ओहो भनेर लोभ उत्पन्न हुन सक्दैन कसैलाई नराम्रो अब देख्ने बित्तिकै रिस उठ्न सक्छ अब त्यस्तै राग द्वेष मोहमा जन्जालमा परेको अवस्थामा अब हामी अब यो ध्यान विपस्यना संक्रमणका कुराहरू त अत्यन्तै गहिरो छ भास छ अत्यन्तै शोचनीय छ संवेदनशील छ अब तर हामीसँग समय धेरै कम छ हाम्रो निर्धारित समय पनि समाप्त भइसकेको छ हजुरले आइदिनु भयो यतिका राम्ररी यतिका शान्त तरिकाले हामीलाई हाम्रा दर्शक वृन्दहरूलाई बताइदिनु भयो यहाँलाई धेरै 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 मुरी मुरी धन्यवाद साधुवाद र पुनः अब योभन्दा पनि अझ अगाडि बढ्न पर्यो भने हजुरलाई फेरि पनि म बोलाउनेछु भन्दै म यहाँको एकदम किमती समयको लागि म धेरै धेरै फेरि पनि साधुवाद धन्यवाद भन्न चाहन्छु अन्त धर्म टेलिभिजन जुन अहिले जुन बोलाउनु भएर आमा पिएम गर्छु उपासले बोलाउनु भएर यसरी ध्यान सम्बन्धी कुरा राख्नु पाएकोमा धेरै धेरै खुसी लागेको छ र धर्म टेलिभिजन यहाँ राख्नु भएका तपाईँहरू सबैलाई पनि तपाईँहरू समय निकालेर मेरो समय छैन मसँग त्यति व्यस्त छु भनेर त्यसरी नबसिकन ध्यान आफू घरमा पनि बस्नुहोस् अहिलेको मिडिया अवस्थामा विभिन्न जो मार्फत फेसबुक च्यानल मार्फत कार्यक्रमहरू सुनाइ राखेको छ त्यसमा पनि सहभागी हुन सक्नुहोस् त्यस गरेर नेपाल विपस्यना केन्द्र बुढाल कण्ठ त्यस अन्तर्गत विभिन्न ध्यान केन्द्रहरू त्यस गरेर अन्तर्राष्ट्रिय बुद्ध भावना केन्द्र सङ्घमहल विभिन्न ध्यान केन्द्रमा तपाईँहरू पुगेर आफूले नै ध्यान गर्नु भएदेखि ध्यानको सही रस पाउन सक्नुहुन्छ हुन्छ धन्यवाद छ हस् धन्यवाद